तपाईहरु सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। र म विश्वास गर्छु आज तपाईहरु सबैजना सन्चो सुविस्ता हुनुहुन्छ भनिकन र आज हामी तपाईहरुको बीचमा एउटा विषयलाई सिकाउनलाई आइरहेका छौं। अनि यो विषय चाहिँ के हो भन्दाखेरि बाइबलमा भएको चाडहरुको विषयमा हामी सिकाउनलाई आएका छौं। र यो विषय धेरै जनाको लागि एउटा एकदमै विवाद भएको विषय छ। तर बाइबलले चाहिँ के भन्छ भन्ने कुरालाई आज हामी हेर्न गइरहेका छौं। बाइबलमा एउटा खण्ड छ, त्यो खण्डलाई म आज अलिकति तपाईको अगाडि पढ्न चाहन्छु। जब हामी प्रेरितको किताब 18 अध्यायको 24 मा आउँछौं, त्यहाँ आउँदाखेरि हामीले एपोलोस भन्ने एकजना व्यक्तिलाई देख्छौं जसले चाहिँ एकदमै त्यो मान्छे चाहिँ धर्मशास्त्रमा पोख्त थिए भनेको छ। अनि उसले चाहिँ परमेश्वरको मार्गलाई चाहिँ सही प्रकारले सिकाउँथ्यो। तर उसले चाहिँ केवल बप्तिस्मा दिने यूहन्नाको बप्तिस्माको विषयमा मात्रै थाहा थियो। तर जब पौल इफिसियसमा आएको छ अनि पौल इफिसियसमा आउँदाखेरि जब ऊ त्यो ठाउँमा आइपुगे, उसले त्यति बेला चेलाहरूलाई भेटाए, एपोलोस अनि अरू चेलाहरूलाई भेटाए। अनि उनीहरूलाई सोध्यो के तिमीहरूलाई पवित्र आत्माको बप्तिस्माको विषयमा थाहा छ भनिकन उसलाई सोध्यो। अनि उनीहरूले के भन्यो भन्दाखेरि चाहिँ हामीले त अहिलेसम्म सुनेको पनि छैनौँ, हामीले त अहिलेसम्म पवित्र आत्माको बप्तिस्मा हुन्छ भन्ने कुरालाई सुनेको पनि छैनौँ भनिकन प्रेरितको किताब 19 अध्यायको 2 पदमा भनेको छ। अनि जब पौलले यूहन्नाको बप्तिस्माको विषयमा भन्यो, यूहन्नाले त तिमीहरूलाई पानीको बप्तिस्मा दियो, तर यीशु ख्रीष्टले चाहिँ पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ भन्ने कुरालाई उनीहरूले सुने। अनि उनीहरू सुन्ने बित्तिकै उनीहरू पनि पवित्र आत्माले भरिए। सो यो एउटा यस्तो खण्ड हो बाइबलको चाड कि यो चाडलाई धेरैपल्ट हामीले प्रचार गरेका छैनौँ। अनि यो प्रचार नगरेको कारणले गर्दाखेरि यसको विषयमा हामी धेरै अनभिज्ञ छौँ। अनि अनभिज्ञ भएको कारणले गर्दाखेरि यो नप्रचारेको कारणले गर्दाखेरि एपोलोस जस्तै धेरैजना एउटा सोझो विश्वासको व्यक्तिहरू छ। प्राय मानिसहरू इनफ्याक्ट सबैजना नै त्यो सोझो विश्वासका छन् जसले चाहिँ त्यही एउटै ब्याप्टिजमलाई लिएर बसिरहेको थियो। जसरी प्रेरितहरूको दिनमा उनीहरूले केवल यूहन्नाको बप्तिस्मालाई मात्रै प्रचार राखेको थियो, जबकि यीशु ख्रीष्ट आइसक्नु भएको थियो अनि पवित्र आत्मा पनि आइसक्नु भएको थियो। तर उनीहरूको प्रचार चाहिँ के थियो, त्यति बेला पनि बप्तिस्मा दिने यूहन्नाको मन फिराउको बप्तिस्मालाई मात्रै प्रचार गरिरहेको थियो। अनि जबसम्म कसैले आएर बताएन, त्यसको बारेमा कसैले पनि बताएन, नबताइन्जेलसम्म चाहिँ उनीहरू के थिए भन्दाखेरि उनीहरू अनजान थिए। त्यस्तै प्रकारले हामीले जबसम्म यो कुरालाई राम्रोसँगले केलाएर हेर्दैनौँ, हामी थुप्रै कुरालाई लिकन अनजान हुन्छौँ। अनि हामी त्यो कुरालाई हामी ग्रहण गर्दाखेरि थुप्रो किसिमको सोच अनि विचारहरू आउँछ। सो कसले के सोच्छ या कसले के सोच्दैन त्यसलाई विरोध गर्नु या त्यसको पक्ष लिनुको लागि आज यो शिक्षा आएको होइन। तर वचनले चाहिँ के भन्छ त, वचनले चाहिँ के भन्छ त भन्ने कुरालाई आज म तपाईसँग अलिकति सेयर गर्न चाहन्छु। सो म विश्वास गर्छु तपाईले वचनलाई सिक्दै गर्नु हुँदाखेरि तपाईँ एकदमै तयारीको साथ आउनुभएको छ भन्ने कुरालाई म विश्वास गर्छु। म तपाईलाई थुप्रो रेफरेन्सेसहरू देखाउन गइरहेको छु बाइबलबाट, अनि थुप्रो खण्डहरूलाई तपाईसँग सेयर गर्न गइरहेको छु। यहाँ कतिवटा प्रेजेन्टेसन्सहरू म अगाडि तपाईको अगाडि ल्याउँछु। अनि म तपाईलाई के भन्न चाहन्छु भने तपाईहरु जतिजनाले यसलाई हेर्नुहुन्छ, तपाईलाई यो प्रेजेन्टेसन्सहरू चाहिएको खण्डमा तपाईले हामीलाई इमेल गर्न सक्नुहुन्छ। अनि हामी तपाईलाई यो प्रेजेन्टेसन तपाईलाई पठाइदिन सक्छौँ। किनभने तपाईको फोनको मोबाइलमा राम्रोसँगले नदेख्ला या तपाईको कम्प्युटरमा राम्रो भिजिबिलिटी नहोला। सो तपाईले हाम्रो यो इमेल एड्रेसमा जो तपाईले अहिले यहाँ देख्दै हुनुहुन्छ स्क्रिनमा, तपाईले यो इमेल एड्रेसमा इमेल गर्नुभयो भने हामी तपाईलाई तपाईको रेस्पेक्टिभ इमेलमा यो हामीले सिकाउँदै गरेको नोट्सहरू पनि तपाईलाई इमेल गरिदिन सक्छौँ या हामी चाहन्छौँ। सो एउटा प्रश्नदेखि हामी सुरु गर्नेछौँ। चाडको उद्देश्य के हो? व्हाट इज द पर्पस अफ फिस्ट भन्ने कुरालाई हामी सुरु गर्छौँ। सो हामीले जुनै पनि कुरालाई सिक्दै गर्दाखेरि एउटा कुरालाई हामीले याद राख्नुपर्छ। एउटा कुरालाई बाइबलमा पहिलोपल्ट त्यो कहिले लेखेको छ अनि बाइबलमा अन्तिमपल्ट त्यो कहाँ लेखेको छ। सो दुईवटा कुरालाई हामीले स्टार्टिङ पोइन्ट र फिनिसिङ पोइन्टलाई जुनै पनि स्टडीमा हामीले त्यसलाई ल्याउन आवश्यक छ। हामीले स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्टलाई हामीले लिएनौँ भने चाहिँ हामीले थुप्रो निष्कर्षहरू बिचमा हामीले ड्र गर्छौँ अनि त्यो निष्कर्षहरूले हामीलाई रङ डाइरेक्सनमा पुर्याउँछ। अनि तपाईले अगाडि बाददेखि नै हामीसँग जोडिनु भएको छ भने मैले तपाईलाई एउटा नियम सिकाएको छु। त्यसलाई चाहिँ लोफा भनेर, LOFA, लोफा भनेको चाहिँ ल अफ फर्स्ट एपियरेन्स, पहिलोपल्ट कहिले बाइबलमा त्यो कुरा लेखेको छ
है, त्यो चाहिँ लोफा हो। अनि अर्को चाहिँ के हो, ल अफ लास्ट अपियरेन्स हो, लास्ट अन्तिमपल्ट चाहिँ कहिले लेखेको छ। सो त्यो दुईवटा कुरा चाहिँ जहिले पनि एउटा कुनै पनि कुराको सुरुवात हुन्छ अनि कुनै कुराको अन्त हुन्छ। सो यदि हामीले सुरुदेखि अन्तसम्मलाई हामी राम्रोसँगले हामीले अध्ययन गर्न सक्यौँ भने चाहिँ हामीले भन्न खोजेको कुरालाई अथवा वचनले सिकाउन खोजेको कुरालाई चाहिँ हामीले बुझ्छौँ। सो त्यसले गर्दाखेरि म तपाईँलाई ल अफ फर्स्ट एपियरेन्स, पहिलोपल्ट चाडलाई कहाँ उल्लेख गरेको छ भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु। उत्पत्तिको किताब 1 अध्यायको 14 पद, तपाईँ सबैजनाले मसँग खोल्नुहोस्। उत्पत्तिको किताब 1 अध्यायको 14 पद, जेनेसिस च्याप्टर 1 भर्स 14। सो आज यहाँ सिक्दै गर्दाखेरि हामी हिब्रूको वर्डलाई हेर्छौँ अनि हामी त्यसलाई ग्रिकको वर्डलाई हेर्छौँ अनि त्यसलाई हामी के गर्छौँ, कम्पेयर गरिकन अध्ययन गर्न गइरहेका छौँ। यसरी लेखेको छ, अनि परमेश्वरले भन्नुभयो, आकाशको अन्तरमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हउन्, औ चिन्हहरू, ठहराएका चाडहरू, दिनहरू र वर्षहरूका निम्ति ती हउन्। सो जब परमेश्वरले सृष्टि गर्नुभयो, जब परमेश्वरले सृष्टि गर्दै गर्नुहुँदाखेरि सृष्टिको चौथो कुरालाई सृष्टि गर्दै गर्नुहुँदाखेरि चाहिँ जब तेस्रो दिनको सृष्टि भइसक्यो, वनस्पति इत्यादि कुराहरू उम्रिसकेको थियो, त्यसको बादमा परमेश्वरले के गर्नुभयो, आकाशको अन्तरमा दिन र रात छुट्याउनलाई ज्योतिहरू राखिदिनु भयो अनि अब चिन्हहरू र ठहराएका चाडहरू र दिनहरू र वर्षका निम्ति ती हउन् भनेर परमेश्वरले राखिदिनु भएको। अब यो वचनको र चाडको चाहिँ के सम्बन्ध छ भन्ने कुरालाई हामी हेर्छौँ। सो यो वचनलाई हामीले हेर्दै गर्दाखेरि पहिलोपल्ट चाड भन्ने शब्दलाई चाहिँ यहाँ उल्लेख गरेको छ। यहाँ उल्लेख गरेको छ त्यो जुन चाहिँ सिजन भनेको छ, इङ्ग्लिसमा सिजन भनेको छ। अनि ठहराएका चाडहरू यी नै तपाईँले पाइहाल्नु भयो। 14को अन्तिम खण्डमा हामीले हेऱ्यौँ। फेरि एकपल्ट पढ्छु। परमेश्वरले भन्नुभयो, आकाशको अन्तरमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्। अनि तिनीहरूको काम चाहिँ के रहेछ, नम्बर 1 चिन्हहरू, नम्बर 1 चिन्ह, नम्बर 2 के भनेको छ, ठहराएका चाडहरू अथवा ठहराएका ऋतुहरू र वर्षका निम्ति हउन्। सो 3वटा कुरालाई बताएको छ, दिनहरू र वर्षको निम्ति हउन्। सो 3वटा कुरा छ। नम्बर 1 के भन्दैछ, चिन्हहरू। सो प्रभु यीशु ख्रीष्टको आगमन भन्दा अगाडि पनि तिमीले आकाशमा चिन्ह देख्छौ भन्नुभयो। सो त्यो त्यहाँ ठाउँमा जाँदिन, तर चिन्हहरू। सो प्रभुले आफ्नो आगमन भन्दा अगाडि पनि प्रभुले चिन्ह, प्रभु यीशु ख्रीष्ट जन्मिँदाखेरि पनि के थियो, आकाशमा एउटा चिन्ह देख्यो। प्रभु यीशु ख्रीष्ट फेरि आउनुभन्दा अगाडि पनि आकाशमा चिन्हहरू देख्छ। तर त्यो चिन्हमा अहिले हामी नजाउँ, हामी चाडको विषयमा अध्ययन गर्दैछौँ। त्यसले गर्दा हामी चाडमा जाउँछौँ। दोस्रो चाहिँ के थियो, त्यो आकाशमा बनाएको परमेश्वरले अन्तरमा दिन र रात छुट्याउनलाई जुन ज्योतिहरू राख्नुभएको थियो, त्यसले चाहिँ ज्योति र दिन र रातलाई मात्रै छुट्याएन, तर त्यसले चिन्हहरू, चाडहरू र दिन र वर्षहरूलाई छुट्याउन थाल्यो। त्यसले 3वटा त्यसको स्पेसिफिक काम थियो। सो त्यो जुन चाहिँ ऋतुहरू अथवा चाडहरू भनेको छ, त्यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ मोवेड भनेको छ। मोवेड, MOWED, मोवेड। सो MOWED। सो यो नोट्समा छ, तर तपाईँले लेख्नुहोस्, अहिले लेख्नुहोस्, किनभने तपाईँले लेख्नु भएको छ भने चाहिँ तपाईँले जब यसलाई अध्ययन गर्नुहुन्छ त्यति बेला तपाईँलाई बुझ्नु एकदमै सजिलो हुन्छ। सो त्यो मोवेड भनेको चाहिँ के हो, चाडहरू भनेको, त्यो भनेको चाहिँ ऋतुहरू भनेको। सो नेपालको बाइबलमा चाहिँ के भनेको छ, तिनीहरू चाहिँ ऋतुहरू भनेको छ। तर बाइबल सोसाइटी अफ इन्डियामा चाहिँ त्यसलाई स्पेसिफिकली चाड भनेर नै लेखेको छ। किनभने यो जुन चाहिँ बाइबल हामीले आज पढ्दैछौँ, यो डाइरेक्ट हिब्रूबाट ट्रान्सलेटेड बाइबल हो। सो त्यसले गर्दाखेरि यो कुनै पनि ट्रान्सलेटेड भर्जनबाट होइन, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाड नै भनेर लेखेको छ। सो त्यो मोवेडको अर्थ चाहिँ के रहेछ त, त्यो मोवेडको अर्थ चाहिँ 4वटा मेन अर्थ छ। सो त्यो 4वटा मिनिङ तपाईँलाई बताउँछु। मोवेड भनेको चाहिँ नम्बर 1 अपोइन्टेड प्लेस भनेको, नियुक्त भएको स्थान, नियुक्त स्थान। एपोइन्टेड टाइम, नियुक्त समय। अपोइन्टेड मिटिङ, नियुक्त भेटघाट। सो मोवेडको पहिलो अर्थ, 4वटा अर्थमा पहिलो अर्थ चाहिँ के रहेछ, नियुक्त स्थान, नियुक्त समय, नियुक्त भेटघाट। सो कसले बनाउनु भएको यो कुरा, कसले स्थापित गर्नुभएको, परमेश्वर स्वयंले
स्थापित गर्नुभएको हो। सो अहिले चाहिँ आज हामी फाउन्डेसन बुझ्दैछौँ। सो यो एपिसोडमा हामी फाउन्डेसनलाई बुझ्छौँ अनि त्यहाँदेखि कन्टिन्युअस एपिसोडमा तपाईँले हेर्दै जानुभयो भने अरू कुराहरूलाई हामी हेर्दै जान्छौँ। सो पहिलो मोवेटको पहिलो अर्थ चाहिँ नियुक्त स्थान, नियुक्त समय, नियुक्त भेटघाट। त्यसको दोस्रो अर्थ चाहिँ के बन्दो रहेछ भन्दाखेरि चाहिँ सेक्रेट सिजन, सेट फिस्ट, अपोइन्टेड सिजन भन्दो रहेछ। सो त्यसको दोस्रो अर्थ चाहिँ के रहेछ, पवित्र ऋतु, ठहराएको चाड अनि नियुक्त ऋतु। सो मोएटको मिनिङ चाहिँ त्यो हुँदो रहेछ, पवित्र ऋतु, ठहराएको चाड, नियुक्त ऋतु। सो तपाईँले यो हामीले नोट्स बनाएको होइन, तपाईँले यो नोट्सलाई तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। आज हाम्रोसँग ओपन बाइबल छ, बाइबल हब छ, अनलाइन गएर हेर्नुभयो भने त्यहाँ तपाईँले स्ट्रङ्ग्स नम्बरमा तपाईँले गएर स्टडी गर्नुभयो भने भेटाइहाल्नुहुन्छ। यो हामीले पर्सनल इन्टरप्रिटेसन दिएको होइन, यो तपाईँले एकदमै सजिलोसँगले भेटाउन सक्ने छैन, तर भए तापनि मैले आज तपाईँलाई बताइदिएको है। तेस्रो चाहिँ के रहेछ, एपोइन्टेड साइन अर सिग्नल भनेको रहेछ। त्यो भनेको चाहिँ नियुक्त चिन्ह अथवा सङ्केत भनेको। सो हेर्नुहोस् है, तेस्रो चाहिँ के रहेछ, नियुक्त चिन्ह अथवा सङ्केत। सो त्यो जब परमेश्वरले आकाशमा, जब परमेश्वरले भन्नुभयो अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू आउन् भनेर, अनि तिनीहरू चाहिँ ऋतुहरू मतलब यो चाडहरू है। अनि त्यसले चाहिँ के गर्छ, चाडहरू, दिनहरू अनि चिन्हको रूपमा राखिनेछ। सो जब त्यसलाई राखियो त्यसको चाहिँ एउटा चिन्ह छ, देयर इज अ साइन। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, तिमी प्रभु आउनुभन्दा अगाडि चाहिँ तिमीले आकाशमा के देख्छौ, एउटा युल सी अ साइन, तिमीले एउटा चिन्ह देख्छौ, आकाशको शक्तिहरू डगमगाउन थाल्छ। सो प्रभुले गर्न लाग्नु भएको कुराको फाउन्डेसन चाहिँ सृष्टिमा नै, हेर्नुहोस् है, यो चाहिँ 4th डेमा भएको कुरा हो, 4औं दिनमा भएको कुरा हो। त्यो कुरालाई प्रभुले भन्नुभयो नियुक्त चिन्ह अथवा सङ्केत, सिग्नल। त्यसले चाहिँ के गर्छ, हामीलाई एउटा सिग्नल दिन्छ, केही कुरा बताउँछ। त्यो चाहिँ त्यसको डेफिनेसन मोवेटको। अनि चौथो डेफिनेसन, त्यसको चौथो परिभाषा चाहिँ के हो भन्दाखेरि चाहिँ टेन्ट अफ मिटिङ, भेट हुने पालो। त्यसको 4th डेफिनेसन चाहिँ भेट हुने पालो। सो जब पनि हामीले यो चाड भन्ने शब्दलाई सुन्छौँ, यो चाड भन्ने चाहिँ हामीले अघि प्रभुमा आउनुभन्दा अगाडि मानिलिएको चाडबाडलाई सम्झिन्छौँ होइन, त्यो भनेको चाहिँ मोएड हो। अनि त्यसको अर्थ चाहिँ यो हुन्छ है। अनि त्यही शब्दलाई चाहिँ अब फेरि हामी जब नयाँ नियममा आएर पढ्छौँ, न्यू कभनेन्टमा आएर पढ्छौँ, त्यसलाई चाहिँ काइरोस भन्छ। काइरोस, KAIROS, काइरोस भनेको। सो काइरोस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ काइरोस भनेको चाहिँ त्यसलाई भनेको चाहिँ सही मात्रा। काइरोस भनेको सुन्नुहोस् है, अब यो मोएडलाई चाहिँ ग्रिक भाषामा न्यू टेस्टिमेन्टको इन्टरप्रिटेसनमा चाहिँ यसलाई काइरोस भन्दैछ। त्यो भनेको चाहिँ सही मात्रा, नम्बर 1। थुप्रो लामो डेफिनेसन छ, तर म तपाईँलाई बताउँछु है। अ मेजर अफ टाइम अर अ लार्जर अर स्मल पोर्सन अफ टाइम, एउटा समयको नाप, ठुलो अथवा सानो समयको भाग भनेको रहेछ काइरोस भनेको। अनि तेस्रो चाहिँ के भनेको, अ फिक्स्ड एन्ड अ डेफिनेट टाइम। सो के भन्दैछ, विशेष अनि निश्चित समय, काइरोस। सो हामी कतिपल्ट हामी काइरोस टाइम भन्दै हिँड्छ, तर त्यो काइरोस भनेको चाहिँ वास्तवमा मोएड भनेको। अनि फेरि त्यसको बादमा के भन्दैछ, द टाइम वेन थिङ्स आर बट टु क्राइसिस, त्यो समय जसमा कुनै थोक निष्कर्षमा आउँदैछ, कुनै पनि कुरा चाहिँ त्यसको पराकाष्ठमा पुग्ने अथवा त्यसको क्लाइमेक्समा पुग्ने समयलाई चाहिँ के भन्दो रहेछ, काइरोस भन्दो रहेछ। द डिसाइसिभ इपोक वेटेड फर भन्दो रहेछ। काइरोसको अर्थ चाहिँ निर्णायक युगको लागि कुर्नु अथवा निर्णायक युगलाई कुर्दै। अनि त्यसको अर्को अर्थ चाहिँ के रहेछ भने अपर्च्युन अर सिजनेबल टाइम भनेको रहेछ, समयको अवसर भनेको रहेछ। समयको अवसर, बाइबलले भनेको छ समयको अवसर विचार गरेर चल्ने गर भनेर हामीलाई वचनमा सिकाएको छ। सो काइरोस भनेको चाहिँ के रहेछ, अर्को चाहिँ द राइट टाइम, सही समय भनेको रहेछ। फेरि अब काइरोसको अर्को अर्थ चाहिँ के रहेछ भने अ लिमिटेड पिरियड अफ टाइम, समयको सीमित अवधि भनेको रहेछ। काइरोस भनेको चाहिँ समयको सीमित अवधि। अनि
त्यसको अर्को अर्थ चाहिँ रहेछ भने वाट टाइम ब्रिङ्स, कुन कुराहरू समयले ल्याउँछ, त्यसको अर्थ चाहिँ यो पनि रहेछ है। अनि यो काइरोसको यत्रो मिनिङ रहेछ। सो यो पुरानो हिब्रू भाषामा चाहिँ यसलाई मोवेट भन्छ भने चाहिँ अब नयाँ न्यू टेस्टामेन्टको ल्याङ्ग्वेजमा चाहिँ यसलाई के भन्छ, काइरोस भन्छ। तपाईँले भन्नुहुन्छ होला कसरी थाहा पायो तिमीले, के प्रुफ छ तिमीले भनेको कुरा सही हो भनेकन है। सो म तपाईँलाई बिब्लिकल प्रुफ दिन चाहन्छु, किनभने त्यो प्रश्न तपाईँले सोध्नु जायज हो, हामीले सोध्नुपर्छ प्रश्न, तर हाम्रो प्रश्नले विवाद होइन, तर हामीले बुझ्ने, यो जब हाम्रो मनमा प्रश्न आउँछ त्यो प्रश्नले हामीले बुझ्नुपर्छ। यो एउटा भर्स लेखेको छ बाइबलमा जो ओल्ड टेस्टामेन्टमा पनि छ अनि न्यू टेस्टामेन्टमा पनि छ, दुईटैमै छ त्यो भर्स चाहिँ। हेर्नुहोस् है, एउटै भर्स छ, ओल्ड टेस्टामेन्टमा पनि छ न्यू टेस्टामेन्टमा पनि छ। इक्जाम्पलको लागि म तपाईँलाई देखाउन चाहन्छु दानियलको किताब 7 अध्यायको 25 पद। सबैजनाले खोल्नुहोस्, दानियलको किताब 7 अध्यायको 25 पद। दानियलको किताब 7 अध्यायको 25 पद। त्यसलाई म नेपालीमा पनि पढ्छु, इङ्ग्लिसमा पनि पढ्छु। त्यसले सर्वोच्चको विरुद्धमा हाक दिनेछन् र सर्वोच्चको पवित्र जनहरूलाई धुजा पार्नेछन्। ठहराएका समय र व्यवस्थाहरू त्यसले बदलने विचार गर्नेछन्। अब पवित्र जनहरूलाई त्यसको शक्तिमा 1 समय, 2 समय र आधा समयको निम्ति सुम्पिदिनेछ। सो के भनेको छ, त्यसलाई 3.5 years, 1 समय भनेको 1 वर्ष, त्यहाँदेखि 2 समय भनेको 2 वर्ष अनि आधी समय भनेको आधी वर्ष भनेको। सो के भयो, 3.5 वर्ष। त्यो जुन चाहिँ समय भन्ने शब्दलाई चलाएको छ दानियलको किताब 7 अध्यायको 25 पदमा, त्यसलाई फेरि के भनेको छ हिब्रू भाषामा मोवेट भनेको छ, मोवेट भनेको छ। सो इङ्ग्लिसमा यसो भनेर लेखेको छ, he shall speak pompous words against the Most High, shall persecute the saints of the Most High, and shall intend to change times and law. Then the saints shall be given into his hand for a time and times and half a time. So यहाँ जुन चाहिँ टाइम भन्ने शब्दलाई चलाएको छ त्यो हिब्रूमा एक्ज्याक्टली मोवेट भनेको छ। सो तपाईँसँग यदि हिब्रू बाइबल छ या तपाईँसँग स्ट्रङ बाइबल छ, सो मैले तपाईँलाई भने यो स्ट्रङ बाइबल कहाँ पाउँछ, यो त तिमीले त्यसै भनेको होला भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँ बाइबल हबमा जानुहोस्, अनलाइन स्ट्रङ बाइबलमा जानुहोस्, Daniel 7:25 तपाईँले क्लिक गर्नुहोस्, अनि यो टाइम्स भनेकोलाई तपाईँले क्लिक गर्नुहोस्, त्यहाँ के आउँछ, मोएड भन्ने शब्द आउँछ। सो त्यो मोएड भन्ने शब्द नै प्रयोग गरेको छ। अब सेम एक्ज्याक्टली त्यही भर्स चाहिँ कहाँ लेखेको छ फेरि, प्रकाशको किताब 12 अध्यायको 13 र 14 पदमा लेखेको छ। तपाईँले मसँग खोल्नुहोस्, प्रकाशको किताब 12 अध्यायको 13 र 14। सो अघि मैले तपाईँलाई भन्दै थिएँ हामीले जब पनि कुनै कुरालाई अध्ययन गर्छौँ पहिलोपल्ट कहिले उल्लेख गरेको छ अनि अन्तिमपल्ट कहिले उल्लेख गरेको छ, हामीले त्यसलाई हेर्नुपर्छ। त्यो हेऱ्यो भने हामीलाई कुरा बुझ्न सजिलो भइहाल्छ। सो पहिलोपल्ट कहिले उल्लेख गरेको थियो, पहिलोपल्ट हामीले देख्यौँ अघि उत्पत्ति 1 को 14 पदमा है, अनि अन्तिमपल्ट कति बेला फेरि गरेको छ, प्रकाशको किताबमा गरेको छ। सो हामी के देख्दैछौँ, जो चाहिँ पुरानो नियम र नयाँ नियम भन्ने कुरा नै होइन रहेछ है। सो के भयो, त्यसलाई हामी दुईटै ठाउँमा हामीले अपियर भएको भेटाउँछौँ। सो प्रकाशको किताब 12 अध्यायको 13 र 14 तपाईँ सबैजनाले खोल्नुभयो भने म तपाईँसँग पढ्न चाहन्छु। सो 12 अध्यायको 13 र 14मा के भनेको छ, अनि त्यस अजिङ्गर जस्तै पशुले आफू पृथ्वीमा फ्याँकिएको देख्यो, तब त्यसले त्यो छोरो पाउने स्त्रीलाई खेद्यो। अब वनमा त्यो केही समय, धेरै समय र आधा समयसम्म पालन पोषण हुने आफ्नै ठाउँमा साँपको सम्मुखबाट उठेर जानलाई त्यसलाई ठुलो गरुडका 2वटा पखेटा दियो। सो त्यहाँ पनि हामीले के भेटाउँछौँ भन्दाखेरि चाहिँ त्यहाँ पनि हामीले अघि दानियलको किताब 7 अध्यायको 25 पदमा लेखेको 3.5 वर्षको बारेमा लेखेको भेटाउँछौँ। सो त्यहाँ के भन्दैछ, त्यहाँ पनि त्यसरी नै भन्दैछ। त्यसले चाहिँ कति समय अरे भन्दाखेरि चाहिँ त्यो चाहिँ धेरै समय, त्यो चाहिँ केही समय, धेरै समय र आधा समय। सो के भयो, इङ्ग्लिसमा यसो भनेको छ, फर अ टाइम एन्ड टाइम्स एन्ड हाफ अ टाइम भनेर लेखेको छ। हेर्नुहोस् इङ्ग्लिसमा म डल्लै पढ्छु। नाउ व्हेन द ड्र्यागन saw that he had been cast to the earth, he persecuted the women and gave birth to the women who gave birth to the male child. But the woman was given 2 wings of great eagle, that she might fly into the wilderness
to her place where she is nourished for a time and times and half a time from the presence of the serpent. So त्यहाँ के भनेको छ टाइम टाइम्स एन्ड हाफ अ टाइम भनेको छ. सो यो जुन चाहिँ टाइम भन्ने वर्डलाई युज गरेको छ त्यहाँ चाहिँ त्यति बेला चाहिँ काइरोस भन्ने शब्दलाई प्रयोग गरेको छ. अब यो कसरी थाहा पायो भन्दाखेरि तपाईँ स्ट्रङ बाइबलमा जानुहोस्, तपाईँले बाइबल हबमा जानुहोस्, बाइबल गेटवेमा जानुहोस्, इन्टरनेटमा छँदैछ त्यो. तपाईँले स्ट्रङ बाइबल खोल्नुहोस् अनि स्ट्रङ बाइबलमा खोलिकन रेभेलेसन च्याप्टर 12 वर्स 13 and 14 वर्सलाई तपाईँले खोल्नुहोस्. अनि जब तपाईँले त्यो खोल्नुहुन्छ त्यो खोल्ने बित्तिकै के हुन्छ तपाईँले यो वर्डलाई भेटाइहाल्नुहुन्छ. एक्ज्याक्टली तपाईँले यही वर्डलाई भेटाउनुहुन्छ अनि त्यसको मतलब चाहिँ के हो काइरोस हो. काइरोस हो. सो प्रभु यीशु ख्रीष्टले भन्नुभएको उखानलाई हामी हेरौँ. प्रभु यीशु ख्रीष्टले भन्नुभएको उखानलाई हामी हेरौँ. किनभने उखानमा चाहिँ प्रभुले भन्नुभएको छ म चाहिँ सृष्टिदेखिको कुराको रहस्यहरूलाई खोल्छु. प्रभु यीशु ख्रीष्टले लुकाको किताब 12 अध्यायमा अनि मत्तीको किताब 24 अध्यायमा प्रभुले एउटै उखानलाई भन्नुभएको छ. सो यो उखान आज म तपाईँसँग अलिकति सेयर गर्छु. अहिले म फेरि यो उखानमा फेरि फर्केर आउँछु. तर त्यहाँ पनि के बताएको छ त्यो शब्दलाई पनि म तपाईँलाई बताउन चाहन्छु. लुकाको किताब 12 अध्यायको 41देखि पढ्छु. 12 अध्यायको 41देखि यहाँ एउटा उखान छ. सो यो उखान चाहिँ के हो the parable of the servants. सो यो चाहिँ दासहरूको उखान हो है. अनि तब पत्रुसले भने हे प्रभु यो उखान हामीहरूकै निम्ति मात्र बताउनु भएको हो कि अरूहरूको निम्ति पनि बताउनु भएको हो. प्रभुले तिनलाई भन्नुभयो त्यो विश्वासी र बुद्धिमान भण्डारेको को हो जसलाई त्यसको मालिकले आफ्नो घरानालाई समय समयमा तिनीहरूलाई भोजन दिनलाई खटाएका हुन्छन्. सो प्रभुले भन्नुभयो And the Lord said, Who then is the faithful and wise servant whom the Lord shall make ruler over his household to give them the portion of meat in due season? सही समयमा भोजन दिनलाई खटाएको हुन्छ. यो उखानलाई प्रभुले के गर्नुभयो मत्तीको किताब 24 अध्यायको 45 पदमा लेख्नुभयो. त्यहाँ जुन चाहिँ सिजन भन्ने छ नि सही ऋतुमा सही समयमा भन्ने त्यो समय भन्ने शब्दलाई पनि के भनेको छ त्यसलाई पनि काइरोस भनेको छ अथवा हिब्रू भाषामा हो भने के हो मोएड भनेको छ. सो मोएड भनेको चाहिँ के रहेछ परमेश्वरको चाहिँ अपोइन्टेड फिस्ट हो त्यो चाहिँ. सो बुद्धिमान र ज्ञानी दास चाहिँ को अरे भन्दाखेरि चाहिँ जसलाई विश्वासी र बुद्धिमानी भण्डारी चाहिँ त्यो हो जसलाई त्यसको मालिकले आफ्नो परिवारलाई निश्चित समयमा तिनीहरूको भागमा पर्ने भोजन दिनलाई खटाउँछ. सो अपोइन्टेड टाइममा दिनुपर्ने एउटा भोजन छ. एपोइन्टेड टाइममा परमेश्वरको भिजिटेसन हुने समयको विषयमा सिकाउने व्यक्तिलाई चाहिँ के भनेको छ विश्वासी अनि बुद्धिमान दास भनेको छ. अनि लुका 12को 56 पदमा प्रभु यीशु ख्रीष्टले के भन्नुभयो प्रभु यीशु ख्रीष्टले फरिसी शास्त्रीहरूलाई भन्नुभयो एक कप्टी हो तिमीहरू आकाश र पृथ्वीका लक्षणहरू बताइदिन सक्छौ तर वर्तमान समयको अर्थ लाउन जान्दैनौ. तिमीहरूले मोएडलाई जानेकै छैनौ अर्थ लाउनु जानेकै छैन. सो हामी के देख्छौँ फर्स्ट थिङ चाहिँ हामीले यो फर्स्ट स्लाइडमा मैले तपाईँलाई के बुझाउनु खोजेको भन्दाखेरि चाहिँ यो मोएड भनेको के हो चाड भन्ने कुरा चाहिँ के हो त चाड भन्ने कुरा के हो बाइबलले यसको बारेमा के भन्छ भन्ने पहिलो उल्लेख मैले तपाईँलाई बताएँ ल अफ फर्स्ट एपियरेन्स. अनि हामीले लास्टमा कहिलेपल्ट उल्लेख गरेको छ त्यो पनि मैले तपाईँलाई देखाएँ. सो यो स्लाइडलाई तपाईँले हेर्नुहोस् अनि तपाईँले सिक्नुहोस् अरूलाई पनि तपाईँले सिकाउनुहोस्. सो अब दोस्रो प्रश्न आउँछ. सेकेन्ड क्वेसन चाहिँ के हो भन्दाखेरि चाहिँ वाइ फिस्ट किन चाड चाहिँ किन त हुनु पर्यो त किन चाहिँ फिस्ट चाहिँ मान्नै पर्ने हो के प्रभु यीशु ख्रीष्टले खारिज गर्नु भएन इत्यादि थुप्रो प्रश्नहरू छ. तर बाइबलले के भन्छ कुन चाहिँ धुरन्धरले के भन्छ होइन तर परमेश्वरको वचनले के भन्छ द्याट इज मोर इम्पोर्टेन्ट है. सो परमेश्वरको वचनलाई हामी इजिकियलको किताब 44 अध्यायबाट हामी हेर्छौँ. इजिकियलको किताब 44 अध्यायको 23 अनि 24 पद. सो इजिकियलको किताब 44 अध्यायको 23 अनि 24 पदलाई हामी हेर्छौँ. सो परमेश्वरको वचनले हामीलाई के भन्छ भने परमेश्वरको वचनले चाहिँ हामीलाई भन्छ हामी चाहिँ परमेश्वरको पुजारीहरू हौँ. हामी पुजारीहरू हौँ अनि परमेश्वरले पुजारीहरूलाई नियम दिनुभएको छ. सो बाइबलले भन्छ हामी त राजकीय पुजारी हौँ. राजकीय पुजारी भनेको न सो राजकीय पुजारीलाई परमेश्वरले आफ्नो नियम दिन भएको छ. सो म तपाईँलाई के बताउन चाहन्छु यो भर्सलाई पढ्दै गर्दाखेरि
यो भर्समा हामीले के पढ्छौँ भने इजिकेल 44को 23 अनि 24मा म एकपल्ट पढ्नु पर्यो। तिनीहरूले मेरो प्रजालाई पवित्र र अपवित्र कुरा छुट्याउन सिकाउनेछन्। पुजारीले, सो तपाईँ र म पुजारी हौँ। हामी पुजारी मात्रै होइनौँ, हामी राजकीय पुजारी हौँ, हामी वी आर रोयल प्रिस्टहुड है। सो उनीहरूले के गर्छ अरे भन्दाखेरि चाहिँ पुजारीले फर्स्ट थिङ चाहिँ मानिसहरूलाई पवित्र र साधारण होली एन्ड कमन कुराको भिन्नतालाई बुझाउँछ। नम्बर 2, तिनीहरूले शुद्ध र अशुद्धको भिन्नता देखाउनेछ। सो यहाँ नम्बर 2मा चाहिँ के भन्दैछ, क्लिन एन्ड अनक्लिन, के शुद्ध हो के अशुद्ध हो त्यसको भिन्नता बुझाउँछन्। अनि तेस्रो कुरा चाहिँ के भन्दैछ, कलह र फुट हुँदा तिनीहरू अदालतमा बसेर मेरो व्यवस्था बमोजिम तिनीहरूले मुद्दाको फैसला गर्नेछ। सो तेस्रो चाहिँ के हो, जब पनि कुनै किसिमको झगडा हुन्छ, विवाद हुन्छ, त्यो विवाद हुँदै गर्दाखेरि चाहिँ परमेश्वरको व्यवस्था, परमेश्वरको विधि बमोजिम त्यो कुरालाई के गर्नुपर्छ अरे, त्यो मुद्दाको फैसला गर्नुपर्छ। सो मलाई कस्तो लाग्छ, उसलाई कस्तो लाग्छ, उसले के भन्यो, त्यसले के भन्यो, त्यो होइन, तर परमेश्वरको विधि बमोजिम फैसला गर्नुपर्छ। इजिकेलको किताब 44 अध्यायको 23 अनि 24 पदलाई पढ्दैछु। अनि चौथो चाहिँ के अरे भन्दाखेरि चाहिँ, चौथो चाहिँ यसरी लेखेको छ, चौथो चाहिँ यसो भनेको छ, तिनीहरूले मेरा नियमहरू, मेरा तोकिएका सबै चाडहरूका विधिहरू पालन गर्नुपर्छ, तिनीहरूले मेरा सब्बातहरूलाई पवित्र मान्न पर्छ। सो यो चाहिँ कसले भन्नुभएको हो, यो चाहिँ परमेश्वरले एउटा पुजारीलाई दिनुभएको जिम्मा हो। सो हामी सबैजना नै पुजारी हौँ, सबैजना पुजारी हौँ। कतिजना मान्छेले सोच्छ तिमीलाई कसले अधिकार दियो, अनि प्रभु यीशु ख्रीष्टलाई पनि सोधेको थियो, तिमीले कुन अधिकारले चाहिँ तिमी कुन अधिकारले चाहिँ तिमीले यो काम गर्दैछौ है, कुन अधिकारले। अनि त्यो सायद यो भन्दै गर्दाखेरि तपाईँलाई पनि त्यस्तै लागेको होला। म एकपल्ट पढेर सुनाइदिनु पर्यो। दोस्रो कोरिन्थी 1 अध्यायको 21 पदमा, दोस्रो कोरिन्थी 1 अध्यायको 21 पदमा यसो भनेर लेखेको छ, तर हामीलाई तिमीहरूसँग ख्रीष्टमा दरिला पार्नुहुने र हामीलाई अभिषेक गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। सो यो पुजारीलाई कसले अभिषेक गरेको रहेछ भन्दाखेरि चाहिँ परमेश्वरले नै अभिषेक गर्नुभएको रहेछ, परमेश्वरले नै अभिषेक गर्नुभएको रहेछ। सो यहाँ हामी के देख्दैछौँ, यहाँ चारवटा पुजारीको काम देख्दैछौँ। सो यो चारवटा कुरा चाहिँ के हो भन्दाखेरि, यो चारवटा कुरा चाहिँ त्यसको फोर्थ पोइन्ट, तर हामीले त्यसको फर्स्ट सेकेन्ड थर्ड पोइन्टलाई पनि हामीले मूल्याङ्कन गर्न जरुरी छ। त्यसको फोर्थ पोइन्टमा चाहिँ के बताएको छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ फिस्ट पनि सिकाउँछ पुजारीले भनेर बताएको छ। सो म इङ्ग्लिसमा पनि पढिदिनु पर्यो इन केस है, कतिजनाले इङ्ग्लिसमा तपाईँले यो स्टडीमा बस्नु भएको छ भने। इजिकेल 44 को 23 verse 24 मा लेखेको छ, दे shall teach my people the difference between the holy and the common. Number 2, and show them how to distinguish between the clean and the unclean. And number 3, in a dispute they shall act as judges, and they shall judge it according to my judgment. And number 4 के भन्यो, they shall keep my laws and my statutes in all my appointed feasts, and they shall keep my Sabbath holy. So यो के भयो, यो चारवटा कुरा चाहिँ पुजारीलाई परमेश्वरले दिनुभएको जिम्मा हो। सो आज मैले तपाईँलाई यो फिस्टको आउटलाइन देखाएको छु। सो चाडको उद्देश्य के हो भन्ने कुरा, चाड कहाँबाट सुरु भयो, ल अफ फर्स्ट एपियरेन्स पहिलोपल्ट बाइबलमा कहाँ उल्लेख गरेको छ भन्ने कुरालाई मैले तपाईँलाई बताएँ। अनि मैले आज फेरि किन चाड भन्ने कुराको आउटलाइनलाई बताएको छु। सो नेक्स्ट एपिसोडमा म तपाईँलाई केसको विषयमा बताउन गइरहेको छु भन्दाखेरि चाहिँ नेक्स्ट एपिसोडमा यो कुरालाई म अब एक्सप्लेन गर्दै जानेछु। सो म तपाईँहरूलाई के भन्छु, तपाईँ ट्युन इन हुनुहोस्, तपाईँ यो कुरासँग रहिरहनुहोस्। अनि यो एपिसोडलाई हामी रिलिज गरिरहन्छौँ एभ्री डे या एभ्री अल्टरनेट डे हामी रिलिज गर्छौँ। तपाईँले यसलाई सुन्नुहोस्, सिक्नुहोस् अनि सिकाउनुहोस्। अनि हामीले नबुझेको कुरालाई हामीले यसरी क्लियर गर्न सक्छौँ। अघि मैले फर्स्टमा एपोलोसको बारेमा तपाईँलाई बताएँ। एपोलोसले के गर्दै थियो, जबसम्म पावलले
प्रभु यीशु ख्रीष्टको बप्तिस्माको बारेमा, पवित्र आत्माको बप्तिस्माको बारेमा बताएको थिएन। यद्यपि उसले परमेश्वरको कुरालाई सही प्रकारले, एकदमै सही प्रकारले सिकाइरहेको थियो, तर उसले सम्पूर्ण रूपमा सिकाउन सकेको थिएन। सो हामी धेरैपल्ट यो खण्डहरूलाई हामीले इग्नोर गरेको कारणले गर्दाखेरि हामीले परमेश्वरको वचन सही सिकाउँदा पनि हामीले परमेश्वरको घरानालाई हामीले ठिकसँगले भोजन दिन सकेका हुँदैनौँ। तर जब पौलले आइकन प्रार्थना गर्दै एपोलोसलाई, अनि उनीहरू पवित्र आत्माले भरेर के भयो, अब त्यो ठाउँमा त्यो काम बढ्दै गयो। यद्यपि एपोलोस एउटा कुशल वक्ता थिए, तर ऊ परमेश्वरको वचनलाई उसले सम्पूर्ण रूपमा पवित्र आत्माको रेभलेसनमा बुझ्न सकेका थिएन। त्यस्तै प्रकारले हामीले पनि फिस्टलाई सायद नबुझेको कारणले गर्दाखेरि हामीले यसलाई गलत सम्झिरहेको होला। तर म तपाईँहरूलाई के भन्न चाहन्छु, तपाईँ यसमा जोडिरहनुहोस्, तपाईँले ध्यान दिएर सुन्नुहोस् अनि सिक्नुहोस्, र परमेश्वरले जबसम्म हामी अर्को पालि भेट्दैनौँ तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। हुन्छ त तबसम्मलाई तपाईँहरू सबैजनालाई जय मसीह।